नमस्कार एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्छौँ नेपाली राजनीतिको यो भित्री पाटोको बारेमा। बाहिरी पाटो त हामीले अनेकौं पटक चर्चा गरेका छौँ। कुन नेताले के भन्यो, कुन नेताले के गर्यो, कुन नेताले के गर्दैछ, यसको आशय के हो, यस्ता थुप्रै विषयहरूमा र बाहिर आएका घटनाक्रमहरूको बारेमा थुप्रै बहस विश्लेषण विमर्श भइरहेका छन्। तर आज चाहिँ हामी जस्तो निकै ठुलो मत प्राप्त गरेको सरकार, धेरैले भने यो निकै बलियो सरकार हैन, यतिको मत प्राप्त गरेको सरकार 46 पछि त थिँदै थिएन। त यो सरकार यति मत प्राप्त थियो जसले धेरै काम गर्न सक्थ्यो। जस्तो संसदीय परिपाटीमा भन्ने गर्दछ कि संसदले, जस्तो बेलायतको संसदले महिलालाई पुरुष र पुरुषलाई महिला बाहेक सबै काम गर्न सक्दछ भनेर, त्यस्तै प्रकारको अधिकार सम्पन्न यो सरकार र यो संसद थियो। तर अहिले आफ्नै पार्टीभित्रको विग्रहको कारणले, आफ्नै पार्टीको आन्तरिक लफडामा जसरी परिरहेको छ यो सरकार, विगतको एउटा सरकार 2048 सालको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारलाई एकछिन तुलना गर्ने हो भने त्यो र यसका केही चरित्रहरू, केही गुणहरू मिल्दछन्। विवादको त्यो चुरोमा जति बेला त्यो कोइराला सरकार पुगेको थियो, यो अहिले त्यही ठाउँमा पुगेको छ। र हामीले भन्यौँ 46 देखि 60 सालसम्म जे जस्ता गतिविधिहरू भए तिनलाई अब दोहोऱ्याइने छैन। पात्रहरू परिवर्तन, प्रवृत्ति परिवर्तन, व्यवस्था परिवर्तन, अब नयाँ नेपाल यो भनिएको थियो। तर अहिले यसो हेर्दै आउँदाखेरि त्यो 48 देखि 54 सालसम्मको जुन चरित्र, जुन चलचित्रै भनौँ, राजनीतिक चलचित्र देखिएको थियो, त्यसको झल्को अहिले देखिन थालेको छ। यसको कारण चाहिँ के हो त? आजको अङ्कमा हामी अलिकति यो ऐतिहासिक राजनीतिक घटनाको क्रमलाई पनि जोडेर अहिलेको वर्तमान राजनीतिको चिरफार गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई स्वागत छ। ल, डाक्टर साहब, आज मे डे रहेछ, अन्तर्राष्ट्रिय श्रमिक दिवस। र अस्ति एउटा चित्र हेर्दै थिएँ मैले, तस्बिरहरूलाई हेरेर मानिसहरूले भन्दै कि मे डेको दिनमा कुनै पनि राजनीतिक पार्टीहरूले, खास गरी सत्तारूढ दलले त शुभकामना दियो भने झन् ननिको लाग्नेछ भनेर जब मानिसहरू लामबद्ध भएर हिँडेको, झोला बोकेको, पोका पन्तेरा बोकेर घर गएको दृश्य देखाउँदै खुब टिप्पणी भएको थियो। आज मे डेमा चाहिँ के भन्न चाहनुहुन्छ? अब मे डेमा बिहान योसँग जोडिएको एउटा तथ्याङ्क जो पब्लिक भयो ग्लोबल्ली, त्यसलाई म उदाहरण लिन चाहन्छु। र आजको दिनमा चाहिँ 1.25 अरब मजदुरहरू विस्थापित भएका छन् कोरोनाले गर्दा। अब हाम्रो देशको चाहिँ मजदुरहरूकै सरकार छ, उनीहरू मन्त्री पदको लागि लुछाचुँडी गरिराखेका छन्। अब यो दुईटाले जे कन्ट्रास्ट पैदा गर्छ, आजको सन्दर्भमा मलाई भन्न मन लागेको कुरा चाहिँ त्यही छ। र यो अब यो कोरोनाले तपाईँले भन्नुभयो भने यति ठुलो सङ्ख्यामा मानिसहरू विस्थापित बेरोजगार भएका छन्। अबको दिनमा नि यो कोरोना पछि नि डाक्टर साहब, जस्तो मानिस चाहिँ एक किसिमको भनौँ न, काम थोरै हुने होइन, रोजगारी थोरै हुने, बेरोजगारहरू धेरै हुने भनेपछि त एक किसिमको मजदुरहरू त दासको रूपमा पो प्रयोग हुने खतरा पो देखियो नि त होइन। अब मजदुर भन्नाले जे बुझिन्छ, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भन्ने त्यो अवधारणा नै हाम्रो देशमा आएको छैन। अब जो कम्युनिस्ट भनेर शासनमा छन् उनीहरू कम्युनिस्टै होइनन् भन्ने मेरो पिएचडी को कन्क्लुजन छ। अब हामी यहाँ मजदुर विषयमा डिबेट गरिरहेका छौँ कि हामी क्रक्समा आउनु पर्यो, कहाँ समस्या हो भनेर, के यसको उपचारको विधि हुन्छ भनेर। होइन भने त रात दिन यो मात्रै गर्ने हो भने त मजदुरले त अझ दुःख पाउँछ। जस्तो अहिले नै पनि मलाई कति साथीहरूले भनिरहेको थिए, सोलुखुम्बुका मजदुरहरू कोरोनाले गर्दाखेरि इरेभेलेन्ट भए, उनीहरूको घर बाजुरा थियो, 15 दिन लाएर उनीहरू त्यहाँबाट पैदल हिँडे। त्यही अवधिमा यहाँ कम्युनिस्ट हुँ भन्ने सरकारको शक्तिशाली मन्त्रीले 7वटा गाडी रिजर्भ गरेर आफ्ना कार्यकर्ताहरूलाई रोल्पा पठायो। यो को चाहिँ मजदुर हो यहाँ, को चाहिँ कम्युनिस्ट हो यहाँ, के भइरहेछ यो देशमा? यो त कसैले डायग्नोसिस गर्नु पर्यो नि, गर्नु पर्यो। र यो डायग्नोसिस गर्नु डाक्टर साहब, जस्तो आज चाहिँ यसको चुरो कारण के हो, आज त्यहाँ जानु मन लागिरहेछ मलाई। जस्तो चाहिँ अहिले कम्युनिस्टको सरकार छ, सर्वहारा मजदुर वर्गको अधिनायकत्वको लागि भनेर उहाँहरू लड्नु भएको, त्यसैको नेतृत्वमा सरकार छ। यो सरकार मजदुरको, किसानको, गरिब भोका नाङ्गा ती मानिसहरूको, जो कुर्कुच्चा फुटेका मानिसहरूको सरकार हो भनेदेखि यो सरकारले अहिले कोरोनाको बखतमा
ल्याउनु पर्ने अध्यादेश थियो कि ती मानिसहरूको अनुहार हेरेर ल्याउनु पर्ने अर्को नीति थियो? अध्यादेश त विषय नै थिएन भन्ने भयो र त्यो चाहिँ विथड्रल पनि भइसक्यो। मुख्य कुरा के भयो भने त्यो के प्रयोजनले ल्याएको थियो र त्यो के प्रयोजनको लागि चाहिँ विथड्रल भयो, त्यसको जिम्मेवारी कसैले लिनुपर्ने कि नपर्ने। जुन सिस्टम अहिले हामीले अवलम्बन गरेका छौँ यो सिस्टममा तीनटा कुरा चाहिँ अनिवार्य नै हुन्छ, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी र ट्रान्सपरेन्सी। अब यहाँ दुईटा कुरा आए। अब मेरिटोक्रेसी भन्ने त यहाँ रहँदै रहेन, किन 8 क्लास पढेको जुन देशमा परराष्ट्र मन्त्री हुन्छ, मेन पावरको दलाललाई जहाँ राजदूत बनाइन्छ, गुरिल्लालाई ल्याएर जहाँ अर्थमन्त्री बनाइन्छ, मेरिटोक्रेसी त सिद्धि नै गयो। तर एकाउन्टेबिलिटी र ट्रान्सपरेन्सी त ठुलो कुरा छैन। ट्रान्सपरेन्सी भनेको अध्यादेश किन ल्याइएको थियो, किन फिर्ता गरियो, यो पारदर्शी हुनुपर्छ। यो पारदर्शी भइसकेपछि यो ल्याउन को जिम्मेवार थियो, त्यो यसको लागि एकाउन्टेबल हुनुपर्छ। जिम्मेवार तपाईँले हेर्दाखेरि यसमा को हो? अनि यसमा त प्रधानमन्त्री भन्ने कुरा प्रष्टै छ। प्रधानमन्त्री मूल जिम्मेवार? प्रधानमन्त्री भन्ने कुरा प्रष्टै छ। तपाईँले अहिले नैतिकताको कुरा जोड्नुभयो। प्रधानमन्त्री जिम्मेवार हो भने उहाँले नैतिकता प्रदर्शन गर्ने भने चाहिँ के हो? अब भनेको तुरुन्त उहाँले, मैले देख्दा त उहाँले राजीनामा दिनुपर्छ डे 1 मै, किन ठुलो ब्लन्डर मिस्टेक हो नि यो त। यसमा बट क्यों भन्ने नो केही हुँदैन यसमा। तर उहाँहरूले कसैले पनि, अघि मैले भने यो सिस्टम चाहिँ एकाउन्टेबल सिस्टम हो, तर उहाँहरू एकाउन्टेबल हुने चाहिँ विगतै छैन। डाक्टर साहब त्यही त, यो जस्तो नि विगतै छैन है, वर्तमान पनि छैन, विगत पनि थिएन, कहिले छैन, होइन कहिले पनि छैन। यो प्राथमिकता यति बेला त अर्कै थियो। जस्तो तपाईँ हामी लकडाउनमा थियौँ, तपाईँ स्वयं पनि त होइन, बिरामी मान्छे घरमा बसेर औषधि सेवन गरिराख्नु भएको थियो, हामी आफ्नो किसिमले आफ्नो धन्दा गरिराखेका थियौँ, काम गरिराखेका थियौँ, आफ्नो जिम्मेवारी दायित्व त सबैको छ नि त। डर त हामीलाई पनि छैन र तपाईँलाई पनि छ, अर्कोलाई पनि छ। यति बेला चाहिँ कोरोनासँग लक्षित गरेर सरकारले नीति बनाउनु पर्ने, अर्थतन्त्र रसातलमा पुग्न लागेको छ, त्यसलाई कसरी अगाडि बढाउने भनेर एउटा नीति बनाउनु पर्ने, बाहिरबाट श्रमिकहरू फर्किन्छन् कि फर्किए भनेदेखि तिनलाई कसरी व्यवस्थापन गरेर भनेर हेर्नुपर्ने, पर्सि बजेट ल्याउनु पर्ने छ, त्यसमा यी सबै कुराहरू कसरी समेट्ने भनेर सर्वपक्षीय छलफल, ज्ञाताहरूसँग छलफल गर्नुपर्ने, यो दिशा कसरी यसले बिरायो? त्यो कस्तो भयो भने म अहिले यो लकडाउनलाई बनाएर एउटा ठुलो किताब लेख्दैछु होइन। त्यो किताबको शीर्षक चाहिँ कोरोना र आत्मलाभ भन्ने छ। त्यो सुनेपछि मकालु प्रकाशनले यो जो वुहानमा भइराखेको थियो पहिलो चाहिँ यो कोरोना सङ्क्रमण, त्यसलाई लिएर एउटा यत्रो किताब लेखेको रहेछ र त्यो सुनेर यो किताब लिएर मेरै घरमा आए र उनले के भने मैले यत्रो एउटा किताब लेखेँ यही अवधिमा र यो किताब चाहिँ हेरियोस् र यसबाट सूचनाहरू लियोस्, नीति बनाउन कसरी सजिलो हुन्छ भन्ने लाभ लियोस् भनेर निवेदनसहित यसको 2 प्रति मैले प्रधानमन्त्री कहाँ र राष्ट्रपति कहाँ पुर्याएँ। तर उहाँहरूले रेस्पोन्ससम्म पनि पठाउनु भएन। यो मकालु प्रकाशनको किताब हो, यस्तो खालको स्थिति यहाँ रहेछ डाक्टर साहब भन्नुभयो मलाई उहाँले फोनबाट। अब अहिले उहाँहरू योसँग जोडिए, जस्तो भनौँ न, अब डाक्टर सुन्दरमणिले त सुरुमै भन्नुभएको थियो या त किट उपयुक्त छैन, होइन भने यहाँको टेस्टको सिस्टमै गलत छ, उहाँले त्यो भनिरहनु भएको थियो। उहाँलाई नै थुन्ने भन्ने कुरा गर्नुभयो सरकारले होइन। त उहाँहरू कहीँ पनि, अब अहिले एकजना डाक्टर हुनुहुन्थ्यो नि टेकुमा, उहाँलाई नै त्यहाँबाट विस्थापित गरियो। कारण के थियो भने तपाईँले जे प्रश्न उठाइरहनु भएको छ त्यसको पहिला सम्बोधन गरौँ न, उहाँले यो भन्नुभएको थियो, उसलाई चुप लगाउन खोजियो त्यहाँ। भनेपछि उहाँहरू या त गम्भीर हुनुहुन्न, होइन भने यो विषयलाई पनि आफ्नो स्वार्थको विषय बनाएर, किन जम्मै थाहा छ प्रधानमन्त्रीको स्वास्थ्य पनि प्रतिकूल छ, यो अवस्थामा उठेर काम गर्न सक्ने पनि अवस्थामा हुनुहुन्न। लकडाउनले नै उहाँलाई त राम्रो प्रतिफल दिने भयो नि त। अब तीभित्रका अन्य नेताहरूले प्रतिपक्ष अकर्मण्य छ, सुतेर बसिरहेछ, उसको कुनै भूमिकै छैन, ऊ चित्रमै देखिँदैन। त तीभित्रका चाहिँ साथीहरूले, नेताहरूले चाहिँ त्यो विषयलाई केन्द्रित गरौँ न भन्नुपर्नेमा उहाँहरूले आफूलाई प्रधानमन्त्री चाहियो भन्न थाल्नुभयो। त यस्तैमा उहाँहरूको जद्दोजहद, यस्तैमा उहाँहरू केन्द्रित। तपाईँ देखिरहनु भएको छ अध्यादेश, त्यो के हो, सचिवालयको बैठक अनि प्रधानमन्त्री पदको अफर, त्यसलाई हामी मान्छौँ, त्यसलाई हामी मान्दैनौँ। यो 1 हप्ता तपाईँले यदि राजनीतिक जगतमा आफूलाई झाँक्नुभयो भने योभन्दा प्रति त एक शब्द पनि कोरोना भने त तपाईँ सुरुमा कोरोना कुरा कहाँ आइरहेको थियो भने खालि यो चाहिँ इक्विपमेन्टमा, मेडिकल इक्विपमेन्टमा भ्रष्टाचार भयो, भ्रष्टाचार भएन। ओम्नी कम्पनी कसको हो, कसको होइन, त्यसले कति नाफा खायो, कति भ्रष्टाचार गर्यो, त्यसलाई रद्द गर्यो, योभन्दा अरू त केही पनि कुरा भएन। त्यसपछि के भइरहेछ त, किटको स्थिति के छ? किटका जुन 2टा स्टेजहरू हुन्थे, पहिलो स्टेज, दोस्रो स्टेज। पहिलो स्टेजमा जो चाहिँ टेस्ट गरिन्थ्यो त्यसले काम गरेन भन्नेलाई लिएर जनकपुरमा त किट अस्पताल नै तपाईँको डिस्प्लेस गरिसक्यो। हो,
त उहाँहरू केन्द्रमा त आउनु नै भएको छैन। केन्द्रमा चाहिँ किन आइराख्नु भएको छैन? अब यसको चाहिँ त्यही छ, सबै कुराको नीति, मूल नीति भनेको चाहिँ राजनीति नै हो। राजनीति भनेको चाहिँ मूल हो। त्यहाँबाट जे कुरालाई हामी चाहिँ निश्चित गराउँछौँ तल त्यही कुरा सिन्चित भएर जाने हो भने त्यो फोहोर छ। भनेको राजनीति मूल माथि माथि मुहान फोहोर छ। तपाईँ जति चिज प्रवाह गर्नुहुन्छ त्यो चाहिँ फोहोरी चिज नै तल जान्छ। त्यो मुहान पनि नि डाक्टर साहब, जस्तो त्यो मुहान पनि जस्तो उहाँहरू त यो वर्गविहीन समाज निर्माण गर्नको लागि भनेर लडेको हो नि त। केपी ओली भन्नुहुन्छ नि 14 वर्ष जेल त म लोकतन्त्रको लागि लडेको, त कसरी मुहान फोहोर छ भन्ने फेरि अब हामीले त परिणामबाट हेर्ने हो। कसले के भन्छ भन्ने कुरा जहिले पनि महत्त्वको होइन। जेलै पनि बसेको हो। जेल त त्यसो भने त उहाँ 14 वर्ष बस्नुभयो, मोहन चन्द्र त 16 वर्ष बस्नुभयो त बाबु। कज त्यही थियो। राधाकृष्ण मैनाली 13 वर्ष बस्नुभयो, कज त्यही थियो। के भयो त परिणाम? ल भन्नु के भयो परिणाम? जेलमा मात्रै बस्नुभयो र? जेल त असङ्ख्य मान्छेहरू बसेका थिए। 46-47 सालभन्दा उता त जेलमा त राजबन्दीहरू मात्रै हुन्थे। हरेक हप्ता म जान्थेँ सुन्तला लिएर नेताहरूलाई भेट्न। मातृका यादवलाई मैले नक्कुमा भेटेको, सुरेश आगल मगरलाई मैले नक्कुमा भेटेको। त्यो माओवादीलाई त्यति बेला भेट्नु मात्रै पनि आतङ्ककारी सरहको कुरा हुन्थ्यो। त्यसपछि फर्केर यहाँ आएपछि उहाँले जेको लागि त्यो लडाइँ लड्नु भएको थियो, एक दिन पनि त्यो काम गर्नु भएन। उदाहरणको लागि निवर्तमान उद्योग मन्त्री त मातृका यादव हुनुहुन्थ्यो। नेपालमा सबैभन्दा बढी कृषकहरू, सबै कृषकहरू पीडित छन्, त्यसमा सबैभन्दा बढी पीडित कृषकहरू चाहिँ उखु कृषकहरू हुन्। तिनको मूल्य विगत 15 वर्षदेखि अहिले पनि भुक्तानी भएको छैन। तराई नै बढी चाहिँ उखु खेती हुन्छ। आफू तराई मुलकै भन्नुहुन्छ मातृका यादव, भुक्तानी त गर्नु भएन त उखु कृषकको। जबकि भुक्तानी भएको पैसा विनियोजित भइसकेको भन्ने चाहिँ यहाँ भुक्तानीको लागि विनियोजन भइसकेको 45 करोड रुपियाँ। त्यो 45 करोड कहाँ पुग्यो भन्ने पनि थाहा छैन। तपाईँ देखिरहनु भएको छ उद्योगीहरूले के गरिरहेछन्। त यस्तो किन भयो त भन्ने यस्तो किन भयो त? यो राजनीतिको यो हाम्रो समस्याको जड चाहिँ के हो? बस अब म त्यसलाई अलिकति चाहिँ पर्गेल्छु। राजनीति के हो त पहिला हामीले त्यो बुझ्नुपर्छ। राजनीति भनेको यहाँ जसरी पनि सत्तामा जाने, सत्तामा गएर आफ्नो स्वास्नी, छोरी, बुहारी, भाइ भतिजा, सम्धी, जेठुलाई चाहिँ मालामाल गराउनु नै राजनीति हो। हामी चाहिँ पशुपतिमा गएर चिम्टा लिएर बस्नको लागि राजनीति गरेको होइन भनेर त राजेन्द्र श्रेष्ठ खुल्लुम खुल्ला भन्थे। अब अहिले राजेन्द्र श्रेष्ठ र उनको पार्टी डाक्टर बाबुराम भट्टराईहरू लोकतन्त्र र राजनीतिका ठुल्ठुला गफहरू गर्नुहुन्छ। तर राजनीति त्यो थिएन। राजनीति भनेको समाज बदल्ने, राजनीतिक भाषामा भन्दा समाजको आर्थिक र सामाजिक रूपान्तरण गर्ने यस्तो अभियान भनेको राजनीति हो। त्यसपछि मानिस चाहिँ समृद्धिमा जान्छन्। त्यो हासिल गर्ने इन्स्ट्रुमेन्ट भनेको चाहिँ गभर्मेन्ट हो। यहाँ गभर्मेन्ट भनेको के हो? आफू अहिले भनौँ, अहिलेबाट भनौँ न, यत्रो कुरा भइरहेछ। अब प्रधानमन्त्री के अफर गर्छन्? तँलाई म प्रधानमन्त्री दिन्छु वामदेव, तँलाई म पार्टीको अध्यक्ष दिन्छु कमरेड माधव कुमार नेपाल। उनीहरू त्यहाँ केही प्रतिक्रिया दिँदैनन्, चुप्प लागेर सुनिरहन्छन्। जब बाहिर आउँछन् मलाई सपना जस्तो लाग्यो भन्छन् वामदेव, माधव कुमार नेपाल के भन्छन्? म त्यो वरियताको 3 नम्बरमा बस्न तत्पर छैन। यही त राजनीति। उनीहरू भित्र चाहिँ किन बोल्न सक्दैन? अचम्म यही नै छ। जस्तो अब अध्यादेशकै सन्दर्भमा पनि अघिल्लो दिन प्रचण्ड र केपी ओली बालुवाटारमा 2 घण्टासँगै बसे। उनीहरूले त्यहाँ निजी कुरा त गरेनन्, अंशभण्डाको कुरा पनि गरेनन्, किन उनीहरू एकै परिवारका होइनन्। पक्कै राजनीतिक कुरा नै गरे। राजनीतिक कुरा गऱ्यो भने के राजनीतिक कुरा गरे होला त? अदृश्य रह्यो। तर परिणाममा के देखियो भनेदेखि भोलिपल्ट अध्यादेशमाथि गयो। त्यहाँ पनि फेरि अघिल्लो दिन प्रधानमन्त्री जानुभएको थियो राष्ट्रपति कहाँ पनि। त्यहाँ पनि यिनीहरू सोसियल मिडियामा भने जस्तो निजी कुरा त उहाँहरूले पक्कै गर्नुभएको छैन, राजनीतिक कुरै गर्नुभएको छ। त्यसपछि प्रचण्डले खुलौटारमा पुगेर के दबाब दिनुभयो भन्ने कुरा सुन्यो भनेदेखि सचिवालयको बैठक बोलाउने कि नबोलाउने, यदि नबोलाउने भने अर्को पार्टीको अध्यक्षको हैसियतले म बोलाउँछु पार्टी कार्यालयमा। प्रधानमन्त्री बाध्य हुनुभयो, सचिवालयको बैठक बस्यो। सचिवालयको बैठकमा हामी अनुमान गर्छौँ पक्कै यिनै कुराहरू भयो होला जसको लागि यो बैठक त्यहाँ भन्नुभयो आयोजित थियो। त्यसपछि पार्टीका प्रवक्ता पत्रकारहरूको सामेनामा बाहिर आउनुभयो। मैले प्रत्यक्ष देखेँ, त्यो हेरेँ। त्यहाँ के भन्नुहुन्छ पार्टीका प्रवक्ता भने, हामी बैठकमा बसिरहेका थियौँ। इन द मिन टाइम राष्ट्रपति कार्यालयबाट अध्यादेश आयो, यसमा चर्चा गरिरहनु आवश्यक छैन भन्ने भयो। हामी उठ्यौँ, पार्टीलाई एकताबद्ध बनाएर कोरोनाको विरुद्ध केन्द्रित गर्ने निर्णय भयो भन्नुभयो। अब यही विषयलाई लिएर बाहिर आएपछि फेरि उहाँहरू के भन्नुहुन्छ?
अब पार्टी फुट्छ, प्रधानमन्त्रीले दुईटै पदबाट राजीनामा दिनुपर्छ, 1 दिनुपर्छ, 2 दिनुपर्छ। फेरि बैठक आयोजित भयो। अब त्यहाँ फेरि के भयो, अचानक प्रधानमन्त्रीले एकजनालाई प्रधानमन्त्री दिन्छु कोरोनापछि, अर्कोजनालाई पार्टीको अध्यक्षता दिन्छु। बैठक सकियो। फेरि हामी लडिरहेछौँ कि जो कोही हो जनताले तिरेको करबाट तलब खाने मान्छेले यस्तो गरी हिँड्न पाइन्छ जब देशमा सङ्कटकाल छ कोरोनाको। राजेन्द्र लिङ्गदेनले ठिकै भनेको छ, अरू बेला भ्रष्टाचार गर्नु र अहिले भ्रष्टाचार गर्नुमा ठुलो फरक हुन्छ। त्यो कुशासनसँग मात्रै जोडिन्छ, आज राष्ट्रिय अपराध हुन्छ, यो देशद्रोह हो। झाबो या राप्रपामा काम गर्ने केटाले यत्रो भन्न सक्दा 14 वर्ष जेल बसेकाले बोल्ने यसरी नै हो, गर्ने यही हो, यही हो 14 वर्ष जेल बसेको भनेको। अनि हामीले यो कुरा उठायो भने फेरि हामीलाई नै भीम उपाध्याय बनाइदिने। सबै मान्छेलाई थुनेर शासन गर्न सकिन्छ लोकतन्त्रमा? कसलाई थुन्ने हो कि नबोल्नु भनेको यिनीहरूले? 14 वर्ष जेल बसेको त बोल्नको लागि होइन, मनमा लागेको कुरा भन्नको लागि, खानको लागि, लाउनको लागि, रोजगारीको लागि, मुलुकलाई औद्योगिकरणमा लैजानको लागि, समृद्धिको लागि, सुशासनको लागि 14 वर्ष जेल बस्या होइन, प्रधानमन्त्री हुन जेल बस्या हो। डाक्टर साहब, यो प्रधानमन्त्री पार्टीको कुरा त उहाँहरूको होला, प्रधानमन्त्री फेर्ने कुरा चाहिँ सिर्फ केपी ओली र नेकपाको मात्रै निजी अधिकारको विषय हो त्यो? पटक्कै होइन। पार्टीको विषयलाई लिएर नेपाली जनताको दिमाग चाट्न पाइँदैन, यो पनि क्राइम हो, यो राष्ट्रिय अपराध हो। मलाई प्रधानमन्त्री दिन्छु, म यो गर्छु त्यो गर्छु भनेको तपाईँको खल्तीमा भएको चक्लेट चाहिँ कसलाई बाँड्छु कसलाई बाँड्दिनँ भने जस्तो हो यो? त्यो पटक्कै यस्तो विषय यहाँ त गरेमै होइन नि त। जस्तो यिनीहरूले यो प्रधानमन्त्री पद चाहिँ निजी कसरी भयो? होइन, यो प्रधानमन्त्री पद निजी कसरी भयो भने अघि मैले भने राजनीति के हो, त्यसपछि अब यो राजनीति निर्धारण गर्ने तत्त्व कहाँ हो त भन्दा जनता हुन्। जनताको कति क्याटेगोरी हुन्छ त भन्ने कुरा तपाईँले सोध्नुभएको प्रश्नसँग जोडिन्छ। जनताको 3टा क्याटेगोरी हुन्छ। रैती हुन्छ, त्यसलाई बेच्न पनि पाइन्छ, भोग चलाउन गर्न पनि पाइन्छ, त्यसलाई दास बनाउन पनि पाइन्छ। मासिने नमासिने भनेको यही हो। तपाईँ अब युवा हुनुहुन्छ, इन्ट्रेस्टिङ कुरा म भन्छु, इतिहासको विद्यार्थी भएको हुनाले 1814-16 सम्म पनि कुमाउ गएर हाम्रो क्षेत्र थियो। त्यहाँ हरद्वार भन्ने एउटा बजार, अहिले पनि जुन हरद्वार छ त्यहाँ हरद्वार मेला लाग्थ्यो र त्यहाँ दासहरूलाई, गाई गोरुलाई जस्तो दाम्लाले बाँधेर बजारमा लगेर प्रदर्शन गरिन्थ्यो र छानी तिनलाई किन्न पाइन्थ्यो। ठुलो व्यापारको विषय त्यही दास थियो त्यति बेला। रैतीको चाहिँ त्यो स्थिति हुन्छ। त्यो रैती रूपान्तरित भएर जनता हुन्छ। त्यो जनता पनि रूपान्तरित भइसके बल्ल नागरिक हुन्छ। हामी चाहिँ 2061-62 को आन्दोलनभन्दा उतासम्म रैती थियौँ, राजा थियो, उसका रैतीहरू थियौँ हामी। तँलाई प्रधानमन्त्री भनेपछि त्यो प्रधानमन्त्री हुन्थ्यो, तँ हटिस् भनेपछि त्यो हट्थ्यो। अझ पञ्चायतकालमा त कस्तो पनि हुन्थ्यो भनेर मैले सुन्छु भने नीति हुनुभन्दा अगाडि नै सरकारमा राजीनामा दिन्छु भनेर पहिल्यै राजीनामा बुझाउनु पर्थ्यो र त्यो मान्छे चाहिँ कहाँ मन्त्री कहाँ एड्रेस गरिराखेको हुन्थ्यो, फलानाले राजीनामा पदबाट दिएको हुनाले स्वीकृत भयो भन्ने कुरा रेडियो नेपालमा सुनेपछि मात्रै मेरो जागिर गएछ भन्ने उसले थाहा पाउँथ्यो। नरेन्द्र प्रसाद रिजाल एकचोटि प्रधानमन्त्री हुँदा उनको प्रधानमन्त्रीत्व राजीनामा स्वीकृत भएको कुरा इटरीमा सुनेको थिएँ भनेर भने अरे भन्ने कुरा म सुन्थेँ। त्यस्तो कुरा हुन्थ्यो। जोगमेरै पनि त साखुमा रथयात्रा गर्दै थियो, पद खुस्किसक्यो। अब अहिले तपाईँ अहिले आउनुहोस्, भर्खरै मेरो उपेन्द्र यादवसँग कुरा भएको थियो। ठिकै उपेन्द्र यादवको हकमा यही उहाँ सम्बोधन गर्दै हुनुहुन्छ कुनै विदेशमा, यहाँ उहाँको पद गइसक्यो भनेको उहाँ रैतीको तहमा पर्छ। ल तैले र अहिलेको ल तपाईँ हेर्नुहोस्। अब यो चाहिँ यो रैती बल्ल जनता भयो 62-63 अहिले जनता पनि भएको हो कि होइन भन्ने प्रश्न भइराखेको छ। यो नागरिक नभएको हुनाले अनि उसले तपाईँले भन्नुभएको प्रश्न त्यहाँ ठिक भूमिका खेल्न पाइराखेको छैन। र अहिले कार्यकर्ता भनौँ न, कम्युनिस्ट पार्टीका कार्यकर्ता सबभन्दा स्वाभिमान मानिन्छ, दासत्वलाई उनीहरू मन्जुर गर्दैनन्। स्वाधीनता र स्वाभिमानता उनीहरूको सबभन्दा माथिल्लो विषय हुन्छ। महिला अस्मितालाई पनि उच्च प्राथमिकता दिइन्छ त्यहाँभित्र। तर व्यवहारमा ती सब कुराहरू केही पनि भएनन्। सुरा सुन्दरीका कुराहरू पार्टी कार्यालयबाट उत्पन्न भए, पार्टी नेता नेतीहरूमाथि यी कुराहरू आकर्षित भए भनेपछि त कहाँ ठुलो छिद्र छ भन्ने कुरा त हामीले हेर्नु पर्यो नि त। त्यसकारण मैले निष्कर्ष निकालेको के भने नेपालमा राजनीतिलाई व्यवसायको रूपमा प्रयोग गरियो। जसरी अहिले यो सुदन अग्रवाल भन्छन् त्यस्तै किसिमका यिनीहरू व्यापारिक अग्रवालहरू हुन्। ऊ माछा बेच्छ, यी राजनीति बेच्छन्। ऊ वस्तु बेच्छ, यिनीहरू कार्यकर्ता बेच्छन्। किनबेचको कुरा त्यहाँबाट हुन्छ। अब जस्तो अघि हामी कुरा गर्दै थियौँ नि, जस्तो प्रधानमन्त्रीले चाहिँ ल ठिक छ म फलानुलाई, जस्तो वामदेव, ल तपाईँलाई प्रधानमन्त्री, तपाईँलाई चाहिँ तृतीय अध्यक्ष होइन, उहाँले यो पद मौखिक रूपमा बाँडिदिनु भयो, चक्लेट बाँडे चाहिँ बाँडिदिनु भयो। वामदेव चाहिँ बडा पुलकित हुनुहुन्छ, फेरि उहाँ सांसद पनि हुनुहुन्न,
सांसद नभइकन, प्रतिनिधि सभाको सांसद नभइकन प्रधानमन्त्री हुने ठाउँ छैन। मान्नुहोस् ल, उहाँहरूको आन्तरिक हिसाबले ठुलो दल भएको हुनाले ल मान्नुहोस् वामदेवजीलाई दिने हुनु पऱ्यो। एक व्यक्तिको लागि संविधान संशोधन गर्ने? अब यस्तो आयो नि त कुरा, जस्तो अघि जनता किन यस्ता राजनीति यस्तो हुन्छ हामीले भन्यौँ नि, जस्तो यही सन्दर्भमा के कुरा आयो भने 2-3 ठाउँका सांसदहरूले जो नेकपाका हुन् र मन्त्री पनि भइसकेका छन्, सबै प्रोसेस उनीहरूलाई थाहा छ। जेल बसेको पनि उनीहरू पक्कै भन्छन् होला, किनभने 3 वर्ष 4 वर्ष 5 वर्ष 8 वर्ष जेल नबस्दा मान्छे छैन नि त यहाँ, सबै जोडेर 10 वर्ष भन्छन्। 3 महिना 6 महिना जोड्दै 10 वर्ष भइहाल्छ। त्यो गरेर उनीहरूले चाहिँ राजनीतिक पीडित सहायता कोषबाट लाखौँ रुपियाँ लिएका छन्। फेरि जस्तो मैले चाहिँ जागिर खानातिर नियमित कुनै के भन्छ नि हामीलाई प्रमोसन भने जस्तो उनीहरूले त्यो त्यसरी प्रयोग गरेको हो नि त। यो सबै कुराको उनीहरूले मूल्य लिइसकेका छन् क्या। जस्तो कृष्णप्रसाद भट्टराईका पालासम्ममा जम्मा 14 करोड रुपियाँ बाँडिएको छ। त्यसमा 10 करोड नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले लिएका छन्, 3 करोड एमालेवालाले लिएका छन्, 1 करोड जनमोर्चावालाले लिएका छन्। यसरी लिएका छन् उनीहरूले त्यो पैसा पाइ उनीहरूले लिइसकेका छन्। माओवादीले त झन् साह्रो 8,000 त सहिदै बनाएको छ, जनै 10 लाख हो त्यहाँबाट। त्यसपछि जनमुक्ति सेनाका भन्नेहरूको नाममा 30 अरब जतिमा 20 अरब प्रचण्डले भ्रष्टाचार गरेको हुनाले मैले त्यो पार्टी छोडेको हुँ भनेर त बाबुरामले पब्लिक नै भनेका छन्। पाइ उनीहरूले यसबाट पैसा लिएको छ, ब्याज सहित औँसुलिसके सम्पूर्ण कुरो। त्यही अझ जो ब्याजको बापत चाहिँ उनीहरू अब अहिले मन्त्री प्रधानमन्त्री भइरहेछन्। सामा चाहिँ त्यसरी नै क्यासै लिइहाल्यो, असल उपर भइसक्यो सम्पूर्ण। अहिले चाहिँ नाफामा छन् उनीहरू, यो नाफाको जिन्दगी भन्छन्। यत्र किताब लेख्छन् अनि योजना आएको सदस्य भएर गोज्छन्। त यो त चरम अनैतिकता हो नि। अब यो अनैतिकताको जुन कुरा गऱ्यौँ हामीले, जुन कुरा गर्दाखेरि चाहिँ जस्तो अब एउटा व्यक्तिको लागि संविधान संशोधन हुन्छ त? अब म पोइन्टमा आउँदै थिएँ, अस्ति पनि व्यक्तिको लागि संशोधन हुन्छ कि हुँदैन भन्ने कुरा आयो र नोमा कुरा पुगेको थियो। यो नेकपाभित्रकै कुरा थियो, यो 20 दिन अगाडिको कुरा हो। यो संविधान संशोधन वामदेवलाई बनाउने भन्ने कुरा त त्यो राष्ट्रिय सभावाला कुरा होइन, आज आएको होइन नि त। त्यसपछि यो कुरा ड्रप थियो, फेरि यो कुरा बिउत्यो। म एकजना मान्छेको नाम लिँदै थिएँ, उनले के भने उनी मन्त्री पनि भइसकेका, नेकपाका नेता पनि, पार्टी केन्द्र कमिटीमा त होला नै, अहिले कता हो सांसद रहेछन्। उनी के भन्दछन्, पार्टी एकताको लागि म पद त्याग गर्न तयार छु। ठाउँ रिक्त भयो, त्यहाँ लगेर वामदेवलाई उठाउने, विजयी बनाएर माथि ल्याउने, प्रधानमन्त्री बनाउने या फेरि संविधान संशोधन गर्ने भनेपछि उपेन्द्र देवकोटाले त्यही बेला भनेको थियो संविधान भनेको त कागजको खोस्टो हो, यसलाई ठिकसँग व्यवहार नगर्ने भने के को संविधान भन्थे। अलि अस्ति नै पनि त एकजनाले त्यसै गरे नि, यही काठमाडौँकै एकजनाले जो अहिले मन्त्री छन्, उनले त्यही ब्याज खाएको भन्दै छन् त रामवीर मानन्देरको कुरा गरेर। भनेको त्यो मान्छेले पद छोड्छु भन्छ, त्यसले केही पाउने आशमा भन्छ होला फेरि, होइन? त्यो त निश्चित भइसकेपछि मात्रै, नत्र भने कसले छोड्छ भन्नु न। म अहिले देशको लागि यसो गर्छु, म मर्न तयार छु भन्छन्। मर्न त्यति सजिलै छ? तपाईँले देख्दाखेरि अब के वामदेवजीको सिंहदरबार यात्रा चाहिँ नजिक देख्नु भएको छ? होइन, म त एकदम टाढा र असम्भव देख्छु, किनभने उहाँ निर्वाचनमा जानुहुन्छ नि। हो, अनि के हुन्छ भन्नु त? ग्यारेन्टी चाहिँ उहाँ जितेर आउनुहुन्छ, बर्दिया हुन्छ। अनि त्यहाँ तपाईँ बर्दिया, तपाईँ ठिकै भन्नुभयो, एक्लै एमालेको जति मत थियो त्योभन्दा थोर मत ल्याएर काङ्ग्रेसले जितिराखेको छ। माओवादीलाई जोड्दाखेरि त्यसको डबल मत हुनु पर्थ्यो वामदेवको, तर उहाँ 6000 भोटले हालिरहनु भएको छ। कहाँ गयो त त्यो 22,000 मत थियो माओवादीको, कहाँ गयो त्यो मत? 22,000ले जित्नु पर्ने थियो वामदेवले त्यहाँबाट। भनेपछि त यो कसले हराएको? प्रश्न छ नि त कुरा त। अब यदि प्रश्न छ र कसैले हराएको हो भने त्यो कारबाहीको दायरामा आउनु पर्नेमा अनि वामदेवलाई यसरी विषय बनाएर यसरी राजनीतिलाई असरल बनाउने अधिकार उहाँहरूलाई छ। भनेको यो प्रधानमन्त्रीले चाहिँ जो असन्तुष्ट छन् पार्टीभित्र, ती असन्तुष्टहरूलाई एउटा पदको आशा देखाउने, उधारोमा सम्झौता गर्ने, आफ्नो पद सुरक्षित राख्ने। लकडाउन त छँदै नै छ, यो हो स्ट्राटेजी। अनि लकडाउन चाहिँ 50% मिल्यो उहाँको हकमा, लकडाउनबाट उहाँलाई फाइदा हुनु छ, किन हि इज अल्सो लक्ड बिकज अफ इलनेस, त्यो चाहिँ मिल्छ। तर यो स्थिति चाहिँ उहाँले होइन कि यी महन्तीहरूको कारणले उत्पन्न भएको प्रतिक्रिया हो। यो अध्यादेशको प्रतिक्रिया चाहिँ यो पदको बार्गेनिङ हो कि पदको बार्गेनिङको प्रतिक्रिया चाहिँ अध्यादेश हो? होइन, अध्यादेश त एउटा तीरले दुईटा शिकार गर्ने खेल थियो भन्दाखेरि समाजवादी पार्टीको विषयलाई प्रस्तुत गर्ने, पार्टीमा यही कुरा भयो भनिएको छ, अन्तर्यमा 40% को ग्यारेन्टी गर्ने, त्यो केपी ओलीले यस एक तीरले दुईटा शिकार हान्ने भनेको त्यो थियो। तर अब जो नेताहरू त्यहाँ थिए यो किन र के कारणले भन्ने कुराको सवाल जवाफ गर्नुपर्ने त उहाँहरूले थियो। और
योलाई पब्लिकली ठिकसँग बाहिर ल्याउनु पर्ने जिम्मेवारी प्रमुख प्रतिपक्षको थियो। अब कानुन मन्त्रीले भनिन् कि यो त शेरबहादुर देउवाको ढिपीले गर्दा हामीले ल्याएको हो भनेर। अब के कुरा हो त, शेरबहादुरले प्रश्न पार्नु पर्यो नि। त्यसकारण प्रधानमन्त्री भन्ने कुरा नै झुटमा आधारित छ। यसको पछाडि या त तीभित्रको दलीय द्वन्द्व छ अथवा प्रमुख प्रतिपक्षको स्वार्थ चाहिँ अन्तर्निहित छ। प्रमुख प्रतिपक्षलाई त उहाँहरूले त्यो संवैधानिक परिषदबाट ठिक लगाउनको लागि ल्याइहाल्नु भयो अर्को अध्यादेश होइन, तर शेरबहादुरकोमा ल्याएको भनिरहेको छ कानुन मन्त्रीले। त्यसैले त संवैधानिक परिषदवाला त्यो त आफ्नो लागि हो नि त, मेरै लागि अप्ठ्यारो पर्ने कुरा म प्रस्ताव गर्छु होला र मिल्दैन क्या कुरा, रहस्यमा छ। यसको मतलब चाहिँ के त 40% आफू सुरक्षित गर्ने, कङ्ग्रेससँग अलायन्स गरेर अघि बढ्ने भन्ने बस हो, यसमा डिबेट गर्नुपर्छ तपाईँले। त्यसकारण पारदर्शिता भनेको यही हो। भनेको प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवाको मिठो सम्बन्ध छ भनेर जुन चर्चा गर्छ। क्रोनोलोजी हेर्नु न, पहिला शेखरसँग लामो कुरा गरेको छ उहाँहरू दुई भाइले, त्यसपछि प्रधानमन्त्री त राम्रै खालको मान्छे हो भन्ने प्रतिक्रिया बजारमा आएको छ उहाँको, डाक्टर शेखरको त्यो आइराखेको छ। त्यसपछि अब शेरबहादुर त एक त निष्क्रिय टाइपको, अर्को त उहाँले बोलेकै केही बुझिँदैन, त्यो राष्ट्रपतिले भनिरहेछ हो कि त्यस्तो कुरा पनि पचेर गयो क्या यो देशमा। देशको राष्ट्रपतिले प्रमुख प्रतिपक्ष दलको नेतामाथि हुटिङ गरेको कुरा पनि पचभर भयो यो देशमा। एउटा मैले बोलेर त यो देशको सागर त थाम्न सक्दिनँ होला नि त। साथी भीमराव हुन्, उनलाई पनि गाह्रो भइसक्यो। डाक्टर सुन्दरमणिलाई त थुन्चु नै भनिसके, भीम उपाध्याय त जेलमै गइसके। शासकको शैली नै गलत छ क्या यो देशको। भनेको प्रमुख प्रतिपक्षसँग मिलेर अघि बढ्ने भनेको आफ्नो पार्टीभित्रको प्रतिपक्षलाई, किनभने उहाँहरूको दलभित्र पनि बहुदल भइसकेको छ नि त, भनेपछि पार्टीभित्रको प्रतिपक्षलाई तह लाउन प्रधानमन्त्री केपी ओली विपक्षी दलसँग मिल्दै हुनुहुन्थ्यो होइन। राज जस्तो यस्तो कुराको लागि प्रचण्ड धेरै ठुलो खेलाडी भन्थे नि त। यहाँ प्रचण्डले के गरेनन् भन्थे नि त। कहिले राजासँग खेले, बाबुरामले लेखेको थियो राजा वीरेन्द्रसँग हाम्रो अघोषित कार्यगत एकता छ भनेर, त्यो तरिकाले उहाँहरू जनयुद्ध गर्नुहुन्थ्यो, भारतमा त बस्नु नै हुन्थ्यो। सम्पूर्ण गोलीगट्टा हात हतियार तीबाट आएको भनेर त बालकृष्ण नेउपानेले तपाईँसँगै भन्नुभएको छ। म त त्यो भन्न सक्दिनँ, किनभने म त अनुसन्धाता हुँ। उहाँ त लहर उठापटक गर्न सक्नुहुन्छ, लहरको त त्यो खुबी हुन्छ। त यस्तो त गर्छ नि त नेपालको राजनीतिमा, प्रकाशबाबु हाँस्नु बोली किन हो। अच्छा डाक्टर साहब, अनि यो जस्तो अब यो चाहिँ उहाँहरूको कुरा हो, यो प्रतिक्रिया स्वरूप आएको हो कि अध्यादेश चाहिँ रियाक्टिभ हो कि प्रोएक्टिभ हो डाक्टर साहब? यो प्रोएक्टिभ हो नि। किन प्रोएक्टिभ हो भने रियाक्टिभ भनेको त राजपा र समाजवादी पार्टीहरू युनाइट भए, त्यो चाहिँ रियाक्टिभ भयो। प्रोएक्टिभ किन हो भनेदेखि परको लक्ष्य हेरेर यो ल्याइएको थियो। त्यो समाजवादीको हकमा चाहिँ जस्तो राष्ट्रपतिलाई पनि जोडेर हेरेको देखियो, अध्यादेशमा पनि जोडेर हेरिएको देखियो, बाहिर धेरै चर्चा नभएको तर समाजवादी पार्टी फुटाउने हकमा चाहिँ शीतल निवासलाई जोडेको देखियो। यो चाहिँ राष्ट्रपति यसरी राजनीतिमा जोडिँदा त नमिठो हुँदो रहेछ नि, मजा आउँदो रहेछ। अब उहाँहरूले फिल गर्ने कुरा हो नि त, त्यो पद सबभन्दा माथिको हो, संवेदनशील पनि हो, त्यो सर्वोच्च त हुँदै हो, संवेदनशील पनि हो। र राष्ट्रलाई सङ्कट पर्दाखेरि हामीले हेर्ने कहाँ हो भन्नु त? राष्ट्र प्रमुखलाई। त्यति हो नि त हामीले हेर्ने, हाम्रो आधार भनेको त त्यति हो नि त। त्यसैले त्यसलाई एकताको प्रतीक भनेको कारण नै त्यो थियो नि त। अब यहाँ त्यो देखि मैले त्यसै कारण सुरुदेखि के भनिरहेको थिएँ भने त्यो पदमा चाहिँ जिम्मेवार मान्छे जानुपर्छ है। जिम्मेवार भनेको राष्ट्रिय अभिभावकको त ग्रहण गर्ने, ऊ साँच्चै चाहिँ त्यो कसैको नो त्यो जिम्मेवार मान्छे भनेको हैसियतको मान्छे त्यहाँ पुग्नुपर्छ भनेको, कसैको नेताको स्वास्नी हुँदैमा, कसैको केही हुँदैमा, राष्ट्रपति होइन, पुरा हैसियत प्राप्त। भनौँ डाक्टर जस्तो डाक्टर सुन्दरमणि दीक्षित, मै नाम लिइदिन्छु, उहाँ राष्ट्रपति हुनुभयो भने कसैले पनि आपत्ति मान्नुपर्ने कुरा केही पनि छैन। जस्तो रामवरण यादवले पनि एउटा हदसम्म त्यसलाई निर्वाह गर्नुभयो, पछिल्लो कालमा आएर फेरि उहाँ चुक्नुभयो, किनभने उहाँको अलिकति राष्ट्रपति हुने, किनभने उहाँ प्राकृतिक तरिकाले राष्ट्रपति हुनु पनि भएको थिएन। प्रचण्डको खेलमा त्यहाँ राष्ट्रपति हुनुपर्ने पालो कसको थियो ल भन्नु त? गिरिजाबाबु त्यो त लाटाले पनि भन्न सक्छ। प्रचण्डको खेलखालले गर्दाखेरि त्यो स्थिति उत्पन्न भयो, थाप्लोमा आइपुग्यो। यस फाल्दै पनि विश्वस्त हुने कहाँ हुने राष्ट्रपति हुने, अब बहुमत अर्कैको छ, त्यहाँ काङ्ग्रेसको राष्ट्रपति हुने भन्ने त कुरै थिएन, सम्भावनै थिएन, कुनै सम्भावनै थिएन। त्यसो भए एउटा केटाकेटीलाई फालिदिउँ भनेर गिरिजाबाबुले रामवरणलाई फालिदिएको थियो। त्यति बेला तिनैजना राम परेका थिए र भइदिनु भयो, र उहाँ चाहिँ राम मध्येको सबभन्दा चोखिलो राम उहाँ भइदिनु भयो। राष्ट्रपति हुने त बेला भएको थिएन। तर सौभाग्य हाम्रो के भने
पढेलेखेको डाक्टर पनि भएको तराई मूलको यादवको भूमिपुत्रको छोरो सम्पूर्ण कुरा मिलेपछि हि मेन्टेन उहाँ। अब अहिलेको राष्ट्रपतिको हकमा मान्छेले प्रश्न उठाइराखेका थिए, हरेक ठाउँमा अब गाडी किन्ने भयो विवादै, हेलिकप्टर चढ्नु पर्यो विवादै, ड्रेस लगायो विवादै, चन्दा कोरोनामा जम्मा गरायो विवादै, अध्यादेश आयो विवाद। यस्तो पनि हुन्छ राष्ट्रपतिले गर्ने काम। भवन पुगेन, पुलिसको एकाडेमी चाहियो भन्ने झन् विवाद है। यस्तो पनि हुन्छ अहिले। त यस्तो किन त भन्दा पात्र मात्रै भएर हुँदैन, पात्रता चाहिन्छ भन्ने कुरा यही हो। म यहाँ वक्ताको रूपमा आउनु मात्रै पर्याप्त हुँदैन, अनेक किसिमका मान्छेहरू आउँछन्, तर मैले यो मेन्टेन गर्छु कि गर्दिनँ भन्ने कुरा महत्त्वको हुन्छ। यो अध्यादेशको हकमा चाहिँ जस्तो राष्ट्रपतिसँग त्यो सुविधा थियो डाक्टर साहब, जस्तो चाहिँ हाम्रो संविधानले त मन्त्री परिषदले निर्णय गरेर पठाएको उसलाई चाहिँ लालमोहर लाउनु, उहाँसँग त्योभन्दा अर्को विकल्प दिँदैन नि त फेरि। त्यसो भने सल्लाहकारको मण्डली त्यहाँ किन राख्नु पर्यो त? ल मलाई भन्नुहोस् किन राख्नु पर्यो त? यो तपाईँले त्यो जरुरी पनि छैन नि राष्ट्रपतिलाई। होइन, राष्ट्रपतिलाई त उहाँको क्षेत्राधिकार, उहाँले के गर्न सक्नुहुन्छ भने यसमा पुनर्विचार गरेर त भन्न सक्नुहुन्छ, त्यति चाहिँ सक्नुहुन्छ हो कि हो। त्यसको बिचमा जो राजनीतिले परिपक्वता लिने एउटा स्पेस पाउँछ, त्यस बेला चाहिँ करबाट अलिकति बदलिन्छ, प्रधानमन्त्रीको मनस्थिति पनि बदलिन सक्छ, निर्णय प्रक्रियामा पनि पुनर्विचार हुन सक्छ। कि प्रधानमन्त्रीलाई नै बोलाएरै भए पनि प्रधानमन्त्रीजी यो आयो, यसको औचित्य के हो, किन क्लियर गर्नु पर्दैन। यहाँ त यससम्म आयो कि प्रचण्डजीको फोन पनि उहाँले रिसिभ गर्नु भएन भन्ने कुरा पनि आयो। अब त्यो प्रचण्डको पनि त चलन फेरि अर्कै छ नि त। फेरि फोन गर्नुहुन्छ त ए कि दे कि उ दे भनेर राष्ट्रको औचित्यको लागि त प्रचण्डले कहिले पनि फोन गर्नुहुन्न। यहाँ त चलन यस्तो छ नि त, त्यसलाई म सबसाइड गरिदिन्छु। यो प्रकरणमा राष्ट्रपति चुक्नु भएको छ कि छैन अध्यादेशमा? संवैधानिक हिसाबले उहाँ चुकेको काहीँ पनि छैन, उहाँले गर्ने त्यही हो। तर हाम्रो अपेक्षा के भने यसको औचित्य अलिकति पुष्टि गर्नुहोस् न प्रधानमन्त्रीज्यू भन्ने अधिकार त उहाँलाई छ नि त। जस्तो उहाँहरू बस्नु भएको भन्ने छ, के कुरा गर्नुभयो त त्यसो भने? हो, यही कुराको लागि हामीले अपेक्षा गरेको। राष्ट्रपतिले यो गर्ने हुनु त हामीले भनेकै छैन। मतलब 10 मिनेटमा साइन गरिहाल्नु पर्ने थिएन। यस्तो त गेटैबाट सही गरेर फिर्ता गरेर पठाइदिनु भएको हो कि भन्नेसम्मको विवाद बाहिर आएको, किनभने अघिल्लो दिन भेट्नु हो। जस्तो अहिले चाहिँ प्रधान न्यायाधीशले प्रधानमन्त्रीसँग भेट्नुभयो भन्ने कुरा छ नि त। किन भेट्नुभयो भन्ने विषय त आयो नि बाहिर, प्रश्न पार्नुपर्छ नि किन भेट्नुभएको भनेर। अब यो प्रकरण छ नि डाक्टर साहब, तपाईँ जुन क्रक्सको कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो चाहिँ 48 सालको सरकार थियो नि डाक्टर साहब, बडा सुविधाजनक। त्यति बेलाको गिरिजाप्रसाद कोइराला पार्टी सरकार दुवै हातमा भएको व्यक्ति, तर पछाडि गणेशमानजी र चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराई जस्ता नेताहरू पनि हुनुहुन्थ्यो। र त्यो 3.5 वर्षपछि त्यो आफ्नै पार्टीको सुविधाजनक बहुमतमा रहेको सरकार संसद त्यसलाई विघटन गरिकन उहाँ मध्यावधिमा जानुभयो। कारण के थियो भने पार्टीभित्रको आन्तरिक बेमेल विग्रह बवाल जुन थियो। आज प्रधानमन्त्री केपी ओली त्यही ठाउँमा हुनुहुन्छ। अलिकति भिन्न छ उनीहरूको लडाइँ थोरै भए पनि नीतिगत थियो। नीति कार्यक्रम असफल भएपछि प्रधानमन्त्रीले राजीनामा मध्यावधि घोषणा गरे जस्तो लाग्छ मलाई। हो, भनेको एउटा नीति कार्यक्रम भनेपछि एउटा विषय बन्यो नि त। अहिले राजाले ल्याएको संसदमा चाहिँ सम्बोधन गरेको नीति तथा कार्यक्रम फेल भएपछि अनि त्यो त प्रधानमन्त्रीको प्रिरोगेटिभ हो नि त। अनि त्यही स्थिति अहिले छ त। पार्टीभित्रको बेमेल र विग्रह त त्यही प्रकृतिको छ। होइन, छ त पार्टीको कुरा भयो, यो त राज्य सरकारको कुरा भएन नि त। यहाँ नीतिको कुरा छैन। खोइ कहाँ आयो त? त्यहाँ त नीति तथा कार्यक्रम भनेपछि अध्यादेशको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीको नैतिकतामाथि त प्रश्न तपाईँले पनि उठाउनु भयो नि त। अहिले त उहाँले उठाइराखे पनि त्यो त फेरि त्यसो भने सचिवालय किन त्यहाँ शिर निहुराएर उठेर हिँड्छ त? यो तपाईँले किन गर्नुभएको, कसलाई सोधेर गर्नु? तपाईँ मलाई सोध्नु न एउटा कुरा, यो अध्यादेश कसरी आएको छ भने मलाई सोध्नु न। भन्नु त। पहिला उनीहरूले निर्णय गरेको थियो पार्टीभित्र, प्रचण्ड र केपी ओलीले मिलेर ल्याएको छ यो अध्यादेश। तपाईँ के ठान्नुहुन्छ? राजनीति उनीहरू हामीभन्दा कमजोर छन् त उनीहरू? त्यसपछि यो प्रश्न त्यहाँ उठिराखेको छैन। अनि यो नीति कहाँ जोडिन्छ त? भनेको प्रचण्ड र प्रधानमन्त्रीको बिचमा सहमतिपछि त्यो दिन अघिल्लो दिन उनी 2 घण्टा बसेका छन्। भनेको प्रचण्डलाई राम्ररी फेरि सल्लाह गरेर ल्याएको छ भन्छु त। अहिले के नैतिकताले प्रश्न उठाउनु त? प्रश्न त्यसैले त तात्विक रूपमा प्रश्न बाहिर आइराखेको छैन र यो मन्त्री प्रधानमन्त्रीतिर गइराखेको छ। परिवर्तन हुन्छ त? अब परिवर्तन त अब
यो विषय परिवर्तनसँग सम्बन्धित नै छैन। तर तपाईँले पनि नैतिकताको प्रश्न त प्रधानमन्त्रीमा त्यो त प्रधानमन्त्रीमाथि मैले भने नैतिक जवाबदेही त जम्मै यो त प्रचण्ड र केपी ओलीले सल्लाह गरेर भनेको भए तापनि डकुमेन्टमा त उनीहरूले सल्लाह गरेर भनेको भने इतिहासमा त लेखिँदैन। तर डाक्टर साहब त्यो जुन 48 को सरकार त्यसपछि मध्यावधिमा गयो, त्यसपछि जुन उठापटकहरू भए नि, जस्तो चाहिँ एकचोटि गणेश मानजीले भनेको सम्झेँ मैले, यो शिशु प्रजातन्त्र भन्नुहुन्थ्यो, शिशु भन्नुहुन्थ्यो के अरे, शिशु प्रजातन्त्र नै सङ्कटमा पर्ने गरी अहिलेको यो उठापटकले चाहिँ शिशु गणतन्त्र सङ्कटमा हो? सङ्कटमा त यो कहिले हो, तर खोइ त विकल्प यो सङ्कटमा आज हो र भने नेपालमा जुन दिनदेखि प्रजातन्त्र आयो त्यो दिनदेखि सङ्कटमा। किन प्रजातन्त्रको सङ्कट त हामी नै हो नि त। हामीले हिजोसम्म यो सम्पूर्ण प्रजातन्त्रको समस्या राजा हो भन्यो नि, राजा त हामीसँग अहिले छैन। कति वर्ष भयो राजा गएको भन्नु त? राजाको कारणले आजको स्थिति आएको हो त। राजा वाज नट द फ्याक्टर, आवर क्यारेक्टर वाज द फ्याक्टर। हाम्रो क्यारेक्टरलाई राजाले प्रयोग गरिदिएको मात्रै हो, त्यति हो नि त कुरा। जस्तो अहिले प्रचण्ड र यो केपी ओलीको पार्टी एकता देश र जनताको लागि भएको हो र यही प्रधानमन्त्री पदको लागि हो। त्यो पदमा विचलन आउने बित्तिकै आजको प्रतिक्रिया त हो नि। क्रक्स कुरा त हामीले बुझ्नु पर्यो नि त। बौद्धिक र मिडिया पार्टिसन भएपछि पनि यस्तो स्थिति आएको छ नि त, जहाँको मिडिया र बौद्धिकले चाहिँ प्रजातान्त्रिक भूमिका खेल्दैन, त्यसपछि सङ्कट उत्पन्न हुन्छ भन्ने छ। हामीले भन्न सक्नु पर्यो नि त। एउटा भीम उपाध्याय बिचारा एउटा खण्डाहरूले राजनीति कुरा गरिदिनु पर्ने, किन राजनीति व्यवसायमा लाग्यो? एउटा नोकरशाहबाट आएको मान्छेले बिचारा 2 शब्द के भनिदिनु पर्यो, त्यसपछि जेल जानु पर्यो भनेपछि देख्नु होला उहाँले पनि भन्नुभएको थियो। उहाँले जुन 16 खुट्टेमा म चाहिँ बन्दी बसेको थिएँ त्यो टोयलेटमा ढोका पनि थिएन भनेर थाहा पायो होला नि नेपालको सरकारको सचिवले कस्तो शासन। यो त लीलामणिको जस्तो तौर भयो नि त। तल गमबुट लगाएर बागमती सफा गर्ने होइन, माथि ढल बन्द नगर्दासम्म बागमती सफा हुँदैन। त्यति मुख्य सचिव भएको मान्छेलाई थाहा हुनु पर्दैन? उनलाई यो कुरा थाहा हुन सक्ने अवस्था किन थिएन भन्ने कुरा बालुवाटारमा उहाँ आफै संलग्न हुनुहुन्थ्यो नि त। भनिदिनु पऱ्यो नि त कसैले त अहिले आएर, अनि मलाई लगेर जेलमा हालिदिने। अब उनीहरू बालुवाटार बेचलन गर्ने के गरेको भने जनताको सम्पत्तिको कुरा हामीले उठायो, हामीलाई लगेर थुनिदिने। अब त्यही लोकतन्त्र भनेको या हो नि त समस्या त। वाक स्वतन्त्रताको लागि लोकतन्त्र आइराखेको छ। मान्छेले दिएको वाकलाई लिएर उमाथि चाहिँ राङ्गाथिक हमला गर्ने भनेपछि 14 वर्ष जेल बस्नुको के अर्थ भयो? प्रधानमन्त्री हुनको लागि रहेछ भन्ने कुरा त प्रश्न भयो नि त। त प्रधानमन्त्री हुनको लागि 14 वर्ष जेल बस्नुपर्छ। राजनीतिको लागि यो अहिले हो न, अहिले मन्त्री हातोहात बजारमा किन्न पाइन्छ कि पाइँदैन? नेपालमा अहिले को मन्त्री छैन, को सांसद छैन भन्नु त? सुदन अग्रवालले कालाबजारी गर्यो, सुदन अग्रवालले कालाबजारी पैसा खर्च गरेर मन्त्री बनायो गर्दा उठाउनु पर्दैन? मन्त्री मिलेन बिचरा पक्राउ पर्यो केटो। नत्र के सुदन अग्रवाल मात्रै हो त कालाबजारी गर्ने नेपालमा? 38 क्विन्टल सुन कहाँ गयो? वाइट बडी के भयो? न्यारो बडी के भयो? बालुवाटार कसले लगाएको त? पार्टीको महासचिव भनेको जिम्मेवार निकाय होइन? त्यसको जवाबदेही त के भयो भनेर सोध्नु पर्दैन त्यहाँ? त्यस्तो सोध्न नसक्नेले अनि अध्यादेश कसले जारी गरेको भनेर सोध्न सक्छ? यो प्रश्न नि डाक्टर साहब अब प्रधानमन्त्रीमा मात्रै सीमित रहेन भन्ने कुरा त तपाईँले भनिहाल्नु होइन। नेकपाको त्यो जुन 9 जना सचिवालयको उहाँहरू छ नि, उहाँको त सुप्रिमो हो नि त उहाँहरूको। त्यो सुप्रिमोको जिम्मेवारी उहाँको भाग चाहिँ कति हो? उहाँहरूको टाउकोमा भाग चाहिँ कति पर्छ? सामूहिक निर्णय, सामूहिक जिम्मेवारी भन्ने हुन्छ कम्युनिस्ट पार्टीभित्र। व्यक्तिगत जिम्मेवारी, सामूहिक जवाफदेही भन्ने हुन्छ त्यहाँ। अब सामूहिक जिम्मेवारीको हिसाबले जब त्यो कमिटीले निर्णय गरिसक्यो भने समूह नै जिम्मेवार भन्ने त्यसको लागि त सचिवालय नै। सचिवालय 9 जना नै 7% दामासाईले जसलाई जति पर्छ, जति ठुलो पद हो त्यति बढी होला हिस्सा, त्यो कुरा मानियो। तर सचिवालय जिम्मेवार छ त्यसमा। त्यसको बहुमत सदस्यहरू चाहिँ प्रधानमन्त्री हटाउँछौँ भन्दैछन्। पछिल्लो चोटि त्यसको लागि चाहिँ सचिवालयको बैठक बसिएको तर ठुलो तामदाम थियो, तर त्यहाँ ठ्याक्कै बहुमत प्रधानमन्त्रीको पक्षमा देखियो। तपाईँ के भन्नुहुन्छ? अब यो बहुमत अल्पमतको कुरा होइन, को हुने को नहुने भन्ने कुरा हो। यदि हो नै भने पनि यो पूर्व माओवादी र पूर्व एमाले बिचको द्वन्द्व हो यो। किनभनेदेखि यो प्रधानमन्त्रीको विषयमा जो 5 बुँदे सहमति गर्नुभएको थियो प्रचण्ड र केपी ओलीले, त्यसको बुँदा नम्बर 5 मा औचित्य र समानता र हैसियतका आधारमा आलोपालो आवश्यकता अनुसार प्रधानमन्त्री पद आलोपालो गरिनेछ भनेर लेखिएको छ। बुँदा नम्बर 4 मा त्यसमा सही गर्नुभएको छ दाहिनेतिर प्रचण्डले, देब्रेतिर केपी ओलीले। त्यसको तलतिर देब्रेतिर विष्णु पौडेलले सही गर्नुभएको छ, दाहिनेतिर जनार्दन शर्माले सही गर्नुभएको छ। त्यो के भयो? त्यो के भयो? किन भन्न नसकेको यिनीहरूले? नेपाली जनताको दिमाग चाट्ने? त्यो त 5 वर्ष केपी ओलीलाई भनेर प्रचण्डजीले भन्नुभयो नि त। मुखले भन्नुभयो, कागजमा त्यो छ, किन भन्नुभयो? यो पनि तपाईँ ठिक प्रश्न गर्नुभयो। मैले अनेकचोटि भनेको छु, यहाँ पनि मैले भनेको छु कि हेर है, यो चाहिँ फेरि 2.5 वर्षको लागि हो र प्रचण्ड चाहिँ प्रधानमन्त्री नभइकन 5 वर्ष नेपालको राजनीतिमा खडा हुनुहुन्छ भन्ने कुरा म पत्याउन सक्दिनँ। तर उहाँ यसो भन्दै म अन्डरलाइन गर्थेँ,
अब अहिले हो यी कारणहरू यस्ता छन् जसले गर्दा केपी ओली यस्तो गर्न सक्नुहुन्छ। केपी ओली अब जस्तो उहाँको पदीय लडाइँ भन्ने कुरा भयो अब होइन सर, यो पदीय लडाइँमा चाहिँ जित कसको हुन्छ, केपी ओलीजीको हुन्छ कि पूर्व माओवादी खेमाको प्रमुख भनेको प्रचण्डजीको हुन्छ? कागजले प्रचण्डको हुनुपर्ने, व्यवहारले केपी ओलीको भइरहेको छ। पटक पटक प्रचण्डले मर्नु परेको छ यसलाई लिएर। भनेपछि केपी ओलीले स्टेप डाउन गर्ने सम्भावना तपाईँ कहीँ पनि देख्नुहुन्छ? किन गर्नुपर्ने स्टेप डाउन भनेको? उहाँले स्टेप डाउन गर्ने अवस्थै छैन त। प्रचण्डले नै भन्दै हुनुहुन्छ कि 5 वर्षको लागि तपाईँ हो भनेपछि किन स्टेप डाउन गर्नु पर्यो? भनेपछि उहाँले प्रधानमन्त्री छाड्नु परेन, विषयले आकर्षित हुँदैन। उहाँले पार्टी अध्यक्ष पनि छाड्नु परेन, मोरल्ली दुईटै पद छाड्नु पर्यो, पोलिटिकल्ली दुईटै पद छाडिरहनु आवश्यक छैन। त्यति हो। त्यसो भए यो लडाइँ जस्तो माधव नेपाल, वामदेव गौतम, प्रचण्डजी, उहाँहरूको अहिले चाहिँ भैँसी पार्टी गुट भनेर जुन चर्चामा छ नि, यो भैँसी पार्टी गुट भनेको चाहिँ अब यो अन्त्यमा चाहिँ ठिकै छ नि त, चिसै पानीले नौला भन्ने हो होइन? भैँसी पार्टी गुट चाहिँ बागमती चर्ने बित्तिकै शहादत प्राप्त भइसक्यो र मोमो बनाएर उनीहरूले बालुवाटारमा खाइसके। देयर इज नो भैँसी पार्टी, सकिसक्यो। त्यहाँ मात्रै भैँसी थियो, बागमती तर्यो, बगरेले काटिदियो, मोमो बनाएर बालुवाटारको मिटिङमा प्रस्तुत गरिसकेपछि देयर इज नो भैँसी पार्टी। त्यसमै उहाँहरूको आन्तरिक यो लडाइँमा चाहिँ अब केपी ओलीलाई उहाँहरूले चलाउन सक्नुहुन्न अहिले? होइन, त्यो त चलाउन सक्ने नसक्ने भन्दा पनि यो विषय के हो भन्ने हामीलाई उत्तर चाहियो नि त। चलाउन सक्नु होला, जस्तो चलाउन थालिसक्नुभएको छ उहाँहरूले। बाहिर आउने बित्तिकै उहाँहरूले के भन्नुभएको छ भने म तेस्रो अध्यक्ष हुन्न, प्रधानमन्त्री चाहिँ सांसदै नभएको व्यक्ति कसरी प्रधानमन्त्री हुनसक्छ, यो कुरा हास्यास्पद छ। मेरो भनाइ चाहिँ के भने यो कुरा उहाँहरू त्यो बैठकमा किन राख्न सक्नुहुन्न? अब के हुन्छ होइन, अब के हुन्छ? प्रधानमन्त्रीले प्रधानमन्त्री पद छाड्नु पर्यो भने मध्यावधिमा जान्छ मुलुक। प्रचण्डले प्रधानमन्त्री हुन नपाउने हो भनेदेखि पार्टी विभाजित हुन्छ। अरू के हुन्छ? यो कुरा तपाईँ करिब अघि मैले रेकर्ड पनि हेर्दै थिएँ, करिब 8 महिना अगाडि मैसँग भन्नु। म किन यही मेरो यसमा पोजिसन नै, अहिले पनि तपाईँ यही पोजिसन? अझ योभन्दा बढी म योभन्दा, किनभने कुनै अब त हेर्नु ल भन्नु, अब यति प्रताडित प्रचण्ड भइरहनु परेको छ, म हो भने त बालुवाटार छिर्न पनि सक्ने थिइनँ होला। तर उहाँ त यस्तो खालको मान्छे हुनुहुँदो रहेछ कि केपी ओलीको झोला बोकेर उहाँ उभिनुहुन्छ। मलाई चाहियो उहाँ किन यति तल आउन सम्भव भइराखेको छ। यो कारक तत्त्व नै आजको राजनीतिको क्रक्स हो। अदालत अलिकति अगाडि आइरहेको छ, त्यति बेलाका चाहिँ द्वन्द्वकालीन मुद्दाहरू अगाडि ल्याउने कुरा भयो भन्ने छ। देवेन्द्र पौडेलले के भनिसक्नु भएको छ भनेदेखि यदि त्यसको चाहिँ खुनखोट हुन थाल्ने भने अहिलेको संविधान डिफङ्क्ट हुन्छ भने त जिरोमा गयो नि हामी। अब विषय कहाँ छ हामी कहाँ लडाइँ गरिरहेको छ भनेको यो अब जस्तो अघि तपाईँले भन्नुभयो नि, यदि छाड्नु पर्ने अवस्था आयो प्रधानमन्त्री पद केपी ओलीले भने मध्यावधि, तर उहाँले संविधानले त्यो ठाउँ दिँदैन। अब संविधानको मैले धारा पल्टाएँ, ठ्याक्कै त्यो लेखेको त छैन, तर व्यवस्थापिका संसद सम्बन्धी क्लजमा चाहिँ अन्यथा विघटित नभएकोमा बाहेक यसको कार्यावधि चाहिँ 5 वर्षको हुनेछ भनेर त्यहाँ लेखिएको रहेछ। अन्यथा कार्यावधि पुरा नगरेकोमा बाहेक भनेपछि कुन अवस्थामा व्यवस्थापिका संसदको कार्यावधि छुट्टिन्छ ल मलाई भन्नु त? त्यसकारणले यो मध्यावधि हुँदैन भन्ने कुरा संवैधानिक परिकल्पना त्यस्तो हो भने पनि सर्वथा त्यो संविधानवादको सिद्धान्तका दृष्टिकोणले गलत छ। यदि हामी प्रधानमन्त्री संसदीय पद्धतिमा छौँ भने प्रधानमन्त्रीसँग त्यो अधिकार अन्तर्निहित रहेको हुन्छ। त्यो त त्यही भने मैले पल्टाएँ, तपाईँ मैले अन्त पनि मैले बोलेको थिएँ, के बोलियो भन्ने भयो, मैले संविधान पल्टाएँ गर अनेक ठाउँमा हेर्दाखेरि मध्यावधि 85 हेर्नुभयो हेरेँ होइन। अनि मध्यावधि घोषणा गर्न पाइने भन्ने कुरा राइट अक्षरमा छैन। त्यसैदेखि मैले बुझेँ यो भनेको संसदीय पद्धतिमा प्रधानमन्त्रीलाई त्यो अधिकार अन्तर्निहित रहेको हुन्छ, भोलि व्याख्यामै जाँदा पनि अदालतले गर्न सक्छ भन्ने तपाईँको हो। त्यो कहीँ न कहीँ भनेको प्रधानमन्त्री र प्रधान न्यायाधीशको भेटको एउटा मकसद यो पनि हो। अब मतलब हुन सक्ने भयो, तर त्यो मुद्दा मामिलाको कुरा पनि बाहिर आइरहेको छ, त्यो पनि हुन सक्ने भयो। फेरि यी प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउँदाखेरि नै के शर्त राखी छोडेको छ भनेदेखि हामीलाई सङ्कट परेको बेला तिमी है बाबु भनेको छ, नत्र दीपक राज जोशीलाई हटाउनु पर्ने कुनै कारणै थिएन। वरियता त उनको थियो। त यिनीहरूले जहाँ सम्पूर्ण चाहिँ वरियताहरूलाई पनि, जस्तो प्रहरीमा यही कुरा भयो, सेनामा पनि गर्न खोज्छन् यिनीहरूले, अन्त विश्वविद्यालय त यो नेपाल सरकारका सचिव इत्यादिमा त यिनीहरूले के गरे कुरै सिद्धियो। भनेपछि अब केपी ओलीको अर्को रौद्र रूप देखियो। यदि उनलाई साह्रै पेलेर गयो भनेदेखि उनले संसद विघटन गर्छन्, स्वतः छ नि त्यो त। ठुलो रिस्क हुन्छ, ठुलो अस्थिरता आउँछ, सङ्क्रमण बढ्छ भनेर रोकिन्छन् कि? अनि सङ्कट उहाँहरूको समस्या हो र उहाँहरूको समस्या त पदमा आफू रहन पाए। त्यस्तो हो भने त अहिले नै मुलुक सङ्कटमा छ त कोरोनाले।
विश्व नै सङ्कटमा छ। अहिले यो पदमा लडाइँ लड्ने बेला हो र योभन्दा कुनै राजनीतिक दलको रौद्र रूप अहिले अर्को कुन हुनसक्छ ल मलाई भनिदिनु त। त्यसो हो भने प्रधानमन्त्री त्यसो हो भनेदेखि विश्वासको मत लिएर आफू सुरक्षित हुने दिशातर्फ पनि जान सक्छन्। त्यो आवश्यक छैन। विश्वासको मतको प्रश्न कहाँबाट आकर्षित भयो? यो त बलियो कुरा हो। अहिले त्यो सिग्नेचर क्याम्पेन चलाइ देख्दा अनि त्यो त काल्पनिक कुरा मात्रै हो। त्यसमा त तपाईँ त्यसरी गर्ने हो भने त बादल पनि पक्षमा छैनन्, भट्ट पनि पक्षमा छैनन्, दीननाथ पनि पक्षमा छैनन् भन्ने कुरा त बजारमा त्यो त बजारु कुरा मात्रै हो। त्यो विषय अहिले आकर्षित नै हुँदैन। त्यो त खालि धाक धम्कीको लागि मात्रै हो। सिग्नेचर क्याम्पेनको कुनै मिनिङ छैन। तपाईँ विगतमा यो नेपाली काङ्ग्रेसै जस्तो लाग्छ मलाई, एउटा प्रयोजनको लागि गरिएको सिग्नेचर क्याम्पेन अर्को प्रयोजनार्थ प्रयोग गरियो भन्ने छ। तपाईँ जहाँ राजनीतिक दलका नेता होइन सांसदहरू काइते काम गरेर हिँड्छन् त्यहाँ यस्ता कुरामा हामी कहाँ विश्वास गर्छौँ? विश्वास गर्दैनौँ। अब त्यसो भएदेखि जुन समृद्धिका, जुन रेलका, जुन जिल्ला सडकका जुन सपनाहरूका कुरा थिए नि डाक्टर साहब, कतिपयले पानी जहाजसम्म पनि कुरा गर्न भ्याए, यी त सब भन्ने कुरा नहुन् भन्ने एउटा गीत छ नि रामकृष्ण ढकालको। अब त्यसलाई लिएर त साथीहरूले सोसियल मिडियामा मलाई 6 महिना खेदे होइन त। मैले भनेको थिएँ अरू कोहीबाट आशा गरे हुन्छ, केपी ओलीबाट आशा, किन उहाँसँग विकासको भिजनै छैन। स्थिरताको लागि केपी ओली भनेर चाहिँ अस्ति नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरूले चाहिँ 10 जनाले वक्तव्य निकाल्नु पर्ने। ती टपरै बाहुनु भनिसक्नुभयो बाबुरामले। पढे लेखेकै मान्छे हो, जिएनयूबाट पिएचडी गरेको भन्थे यिनीहरू। म त पत्याउँदैन थिएँ तर यिनीहरू भन्थे। पूर्व प्रधानमन्त्री त यिनीहरू भन्छन् नै। अनि त्यस्तो तहको मान्छेले टपरे बाहुन भनिसकेपछि त्यस्ता टपरे बाहुनहरू कसरी नागरिक समाज हुन्छन् प्रकाश बाबु? त्यो नाम मैले पनि हेरेँ। टपरे बाहुन नागरिक समाज हुन सक्छन्? कुनै दललाई बचाउनु पर्यो भन्दै हिँड्नेहरू पनि नागरिक समाज हुन्छ कहिले? त्यसकारण मैले सुरुदेखि के भनिरहेको छु भने यहाँ नेपालमा बौद्धिक पनि छैन, नागरिक समाज भन्ने पनि छैन। पार्टीको कार्यकर्ता बौद्धिक पनि हुन सक्दैन, नागरिक समाज पनि हुन सक्दैन र पत्रकार पनि हुन सक्दैन। कतिचोटि मैले यो कुरा भने मलाई नै उनीहरूले इरिलेभेन्ट गराइदियो। अब अन्त्यमा सोधेँ डाक्टर साहब, अब अन्त्यमा चाहिँ अब के हुन्छ? अब कता जान्छ? होइन अब यो त मैले भनिहालेँ नि, केपी ओलीले प्रधानमन्त्री पद छोड्नु पर्यो भने मुलुक मध्यावधिमा जान्छ, तयार रहनु। प्रचण्ड प्रधानमन्त्री हुन नपाउने निश्चित भयो भने उनले पार्टी फुटाउँछन्, फेरि तयार रहनु अनि तयार रहनु, नो अदर्स। डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्रोफेसर डाक्टर सुरेन्द्र केसीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।